Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. केपी शर्मा ओलीले नेपाल भारत बीच गम्भीर कुटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने आवश्यक रहेको बताएका छन् नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्ध निकाय बीच समन्वयका क्षेत्र विषयको गोष्ठीमा आइतबार उनले थिचोमिचो र गुम गुम्स्याएर नभई सत्य तथ्य सामना समानता सम्मान र न्याय न्यायका आधारमा मात्र छिमेकीसँगको सम्बन्धलाई सुमधुर र सुदृढ बनाउन सकिने बताएका छन् प्रधानमन्त्री ओलीले भने नेपाल भारत भारतबिचको सम्बन्धलाई सुमधुर सम्बन्धमा परिणत र विस्तार गर्न हामीले नक्सा छाप्नै पर्थ्यो भारतसँग कुरा गर्नै पर्थ्यो वार्ताका माध्यमद्वारा आफ्नो हाम्रो भूभाग फिर्ता ल्याउनै पर्छ अनि मात्रै सम्बन्ध सुमधुर हुन सक्छ सीमा समस्या सुस्तामा छ कञ्चरपूर्वा छ लिम्पियाधुरा लिपुलेक र कालापानीका विषयमा तथ्य प्रमाणका आधारमा भारतसँग मित्रतापूर्ण र खुलस्त कुराकानी गरिने बताउँदै उनले हाम्रो भूभाग फिर्ता लिनुपर्छ सत्य र तथ्यमा आधारित भएर चल्नुपर्छ दुवै छिमेकीलाई उहाँहरूको भूभाग हाम्रो भनेर दावी गर्ने हैसियतमा हामी छैनौँ र भने स्पष्ट पारिसकेका छौँ तत्कालीन शासक नब नबोल्दा धम्की सुन्नु परेको छ प्रधानमन्त्री ओलीले भने ला लामो समयदेखि इतिहासले छाडेका सीमा सम्बन्धी केही समस्या छन् अन्ठाउन्न वर्षदेखि छोडेको लिम्पियाधुरा लिपुलेक र कालापानी समस्या छ विषम दुई हजार अठार सालसम्म हामीले नापी गरेको जनगणना गरेको मालपोत उठाएको तिरो तिरेको प्रशासन राखेको प्रशासन चलाएको ठाउँमा तत्कालीन शासकले बोल्न आँट नगर्दा हामी चुप विस्थापित हुने कुरा भयो पछिल्लो पटक आफ्नो भूभाग समाले सामेल गरेर साह्रो राजनीतिक र प्रशासनिक नक्सा बनाएको उनले बताएका छन् नक्सा छाप्यौँ त्यसलाई संविधानको अनुसूची र निशान छापमा पनि सामेल गऱ्यौँ प्रधानमन्त्री ओलीले भने त्यो गर्दा भारतसँग असमझदारी बढ्यो भन्ने केही मानिसमा पर्या छ त्यो कुरा साँचो होइन जुनसुकै मूल्यमा पनि आफ्नो भूमि हाम्रै हो भन्न सक्ने हैसियत राख्न जरुरी रहेको उनले बताएका छन् भूमिको मामिला निकै संवेदनशील हुँदा सीमा सुरक्षा सरकारवाला निकाय निकै सजग र सचेत हुनुपर्ने उनले बताएका छन् हाम्रो भूमि हडपिएको छ भोग चलन गर्न पाएका छैनौँ हाम्रो हो भन्दा समेत गाली खानु र धम्की सहनु परेको छ उनले भने प्रधानमन्त्री ओलीले अबका दिनमा सीमाका विषयमा वर्तमान वार्तामा जाने र सिमाना हेर्ने राष्ट्र सेवक तथा सिमानाको सुरक्षा खटिनेलाई सीमा स्तम्भ सार्न नदिने तथा भूमि मिचिन र दस गजाको दुरुपयोग तर्फ विशेष ध्यान पुर्याउन निर्देशन दिएका छन् सीमा सुरक्षा भनेको समग्र राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण भाग र अङ्ग भएको बताउँदै प्रधानमन्त्री ओलीले भने सीमा सुरक्षा छैन भने राष्ट्रको सुरक्षा कसरी हुन्छ राष्ट्रको सुरक्षाका लागि सीमा सुरक्षा हुनुपर्छ सीमा सुरक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा हो त्यसका निमित्त सुरक्षा नीति कार्यान्वयन कार्यनीति बनाएका छौँ पछिल्लो समय सरकारले सीमा सुरक्षा बलको जनशक्ति र पोस्ट बढाउँदै लगेको उनीहरूलाई सक्षम तुलाउन साधन स्रोतको प्रबन्ध मिलाउनेतर्फ ध्यान दिइरहेको बताउँदै प्रधानमन्त्री ओलीले भने राष्ट्र र जनताको हितका खातिर उच्च मनोबलका साथ सीमा रेखाको सुरक्षादेखि अभि अविछिन्न गतिविधि रोक्नुहोस् पछिल्लो समय संविधानले नेपाली जनताको सर्वभौम सत्ताको सम्मान सीमा भूगोल र नेपालको हितको रक्षालाई हाम्रो कर्तव्यका रूपमा प्रस्तुत गरेको बताउँदै प्रधानमन्त्री ओलीले भने संविधानले राष्ट्र र जनताको भावनाको प्रतिनिधित्व गरेको छ नेपालको स्वाधीनता सर्वभौम सत्ता भौगोलिक अखण्डताको निरन्तरता तथा समृद्धिको वास्तविक प्रयोग हुनुपर्नेमा जोड दिँदै उनले भने सिमाना मा केही समस्या छन् हामी पूर्व पश्चिम र दक्षिणतर्फबाट भारत बेठी बेष्ठित भएका छौँ नेपालमा तराई क्षेत्रका कञ्चनपुर लगायत क्षेत्रमा बस्तीभन्दा पनि यता इस सीमा स्तम्भ ल्याइएको घटनाको प्रसङ्ग उल्लेख गर्दै उनले भने रिफ रिफ्रेन्स सीमा स्तम्भलाई वास्तविक सीमा स्तम्भ मान्न सकिन्न हामीले हाम्रो भूभागको सुरक्षाका लागि जिम्मेवार ढङ्गबाट पहल गर्नुपर्छ